Hello and welcome back to our YouTube channel. I am Hasang Bhutia, a practicing lawyer. I have been conducting classes for HS Class 12 Commercial Law, and now we are going to begin with the lesson. So before we move on to what is there in the book and what is there in the syllabus, यो अलिकति हामी हेरौँ हैन यसमा चाहिँ के छ भन्दाखेरि सिलेबसमा चाहिँ के छ भन्दाखेरि डाइरेक्टली यस्तो टाइम एन्ड प्लेस फर प्रेजेन्टमेन्ट अफ फर एक्सेप्टेन्स छ क्या त्यो भित्र चाहिँ अब दुईटा कुरा भनिएको छ एउटा पेएबल आफ्टर डेट भन्छ है एउटा चाहिँ पेएबल आफ्टर साइट भन्छ यो चाहिँ किताबमा छैन यो डेफिनेसन किताबमा छैन र यो चाहिँ नोट्समा पनि मैले हालेको छुइनँ किनभने त्यो हेर्दै जाँदाखेरि मैले भेटाएँ यो दुईटा पोइन्ट चाहिँ कभर गरेको छैन रहेछ सो आई आस्क द स्टुडेन्ट्स टु काइन्डली टेक अ स्क्रिनशट अफ दिस or pause your video and you kindly understand this will be helpful at a later date and future. So let us discuss your duita point while I discuss garum, then we will go back to wherever we had left. Okay, calculation of bill payable after date. The main operating word जुन चाहिँ छ यो चाहिँ त्यो चाहिँ के हो payable after date र payable after sight यो चाहिँ important हो. Now payable after date मा हेरौँ. Let us take an example of a bill dated August 1st 2018 payable after 3 months है भन्नुको मतलब एउटा बिल बनाए रे 1 अगस्त 2018 मा त्यो चाहिँ कहिले तिर्नु पर्ने अरे आफ्टर 3 months तिर्नु पर्ने अरे. The legal due date of a bill will be 3 months after August 1st that is November 1st है. अब यसको म्याच्युरिटी कहिले हुन्छ अगस्त 1 तारिक बिल ड्र गरेको म्याच्युरिटी आफ्टर 3 months भन्दैछ भन्यो भने यहाँनिर नोभेम्बर भयो तर 1 तारिक नोभेम्बर हुँदैन. अस्ति हामीले जुन चाहिँ डिफरेन्समा पढ्दै थियौँ है बिलमा चाहिँ के हुँदो रहेछ अनलाइक अ चेक इन अ बिल यु विल गेट 3 days ग्रेस 3 days of grace हैन त्यो चाहिँ भन्दैछ अब 1 तारिक गरेको प्लस 3 months गर्दा 1st November हुन्छ तर अकॉर्डिंग टु द बिल वी गेट बिल अफ एक्सचेन्ज वी गेट 3 days of grace. So now the maturity becomes 4th of November. This is payable after date है एउटा डेट तोकिएको हुन्छ त्यसको पश्चात पे गर्नेलाई चाहिँ के भन्दा रहेछ बिल payable after date. Please remember this because this is going to be used many times now. Calculation for bill payable after sight. Now let us move on to payable after sight. In case of bills payable certain period after sight, the legal due date is calculated from the date of acceptance of the bill. Now here what happens is that a bill will be drawn until and unless अब यो नामले थाहा पाउँछ नि until and unless त्यो देखाइ पर्दैन या त्यो जसले पे गर्नुपर्छ उसको नजरमा आउँदैन त्यति बेलासम्म त्यो बिलको भ्यालिडिटी त्यहाँ काउन्ट हुँदैन त्यहाँदेखि उपरान्त चाहिँ काउन्ट हुन्छ भन्दैछ. A bill dated same example 1st August 2018 मा एउटा 3 महिनाको लागि बिल गर्यो अरे हैन that is after sight okay is accepted on August 7th. अब 6 दिन लाग्यो first of all the accept गर्नु है 6 days लाग्यो हैन 3 months after the date of acceptance is November 7th. Now यहाँ चाहिँ के हुन्छ भन्दा अघि हामीले पेएबल आफ्टर डेटमा चाहिँ के गर्यो भन्दा फर्स्टको डेटलाई दियो नि है अगस्त 1st लाई तर यहाँ के हो मैले अघि भने जस्तो त्यो नजरमा आउनुपर्छ त्यो देख्नु पर्यो हैन जसले पे गर्नुपर्छ साइटमा आउनु पर्यो नि त्यसले गर्दा चाहिँ यहाँ के भयो 7 तारिक उले देख्यो नि त आफ्टर 6 days 3 months आफ्टर 7th मात्रै काउन्ट गर्छ यो सिचुएसनमा चाहिँ. So now adding the days of grace, now what will happen 7 plus 3 is 10 अन्त अझै 3 महिना जाँदाखेरि November 10. So this is what you have to understand as a commerce student. So now coming back to our wherever we had left negotiable instruments act मा आउँ है जुन चाहिँ हामीले एक्सप्लेन गर्यो that is very very important किनभने बीचमा त्यो फ्रेजेस चलाएको छ payable at sight or after at date है after date त्यो चाहिँ यहाँ भित्र चलाउँछ. So now हामी हेरौँ अब टाइम एन्ड प्लेस फर प्रेजेन्टमेन्ट अफ एक्सेप्टेन्स. अब एउटा बिल अफ एक्सचेन्ज बनायो त्यसलाई एक्सेप्ट नगरिन्जेल त्यो भ्यालिड हुँदैन भन्दैछ. त्यसलाई भोलिको दिनमा गएर कोर्ट कचेरी भयो भने you cannot enforce or you cannot go to the court of law saying that I had a bill यो मान्यता दिएन मैले पैसा पाउनु थियो त्यो भन्नु सक्दैन. एक्सेप्ट भए पश्चात मात्रै त्यसको बिलको लिगल भ्यालिडिटी निक्लिन्छ भन्दैछ हुन्छ भन्दैछ. सो
प्रेजेन्टमेन्ट अफ एक्सेप्टेन्स चाहिँ एक्सेप्टेन्स चाहिँ कस्तो कस्तो पाराले हुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर प्रथम चाहिँ सेक्सन 61A अफ द नेगोसिएबल इन्स्ट्रुमेन्ट्स एक्टमा भन्दैछ प्रेजेन्टमेन्ट फर एक्सेप्टेन्स अफ अ बिल अफ एक्सचेन्ज पेएबल आफ्टर साइट must, if no time or place is specified therein, for presentment to be presented to the drawee thereof for acceptance, if he can, after reasonable search, be found by a person entitled to demand acceptance within a reasonable time after it is drawn. यहाँसम्म गरौँ है पहिला र यो एउटा बिल ड्र गर्यो हैन ड्रयरले ड्र गर्छ एक्सेप्टर अथवा ड्रईले या पे एक्सेप्टर अथवा ड्रईले चाहिँ के गर्छ त्यो बिल पे गर्नुपर्छ हैन अन्त यहाँ के गर्यो भन्दा एउटा बिल बनाए रे सपोज हैन दैट इज पेएबल आफ्टर साइट है त्यहाँनेर त्यो बिलमा कहिले तिर्नु कति बजी तिर्नु र कहाँ तिर्नु लेखेको छैन भने चाहिँ है नो टाइम अ प्लेस इज स्पेसिफाइड देयर इन फर प्रेजेन्टमेन्ट है कहिले कुन टाइममा दिनु र कहाँ दिनु भनेर लेखेको छैन भने चाहिँ के गर्छ अरे त्यो जो ड्रई छ जसले तिर्नुपर्छ एक्सेप्टर भनौँ ड्रई भनौँ जसले पैसा तिर्नुपर्छ उसलाई चाहिँ रिजनेबल त्यहाँ केही त लेखेको छैन अब यति मात्रै लेखेको छ कि मैले पैसा तिर्नुपर्छ भनेर म एक्सेप्ट गर्छु भनेर मात्रै लेखेको छ भने बट देयर इज नथिङ मेन्सन रिगार्डिङ वेन एन्ड वेयर सो वाट ह्यापन्स इन द्याट सिचुएसन इज द्याट त्यो जसकोमा बिल छ जसले पैसा पाउनु छ उसले रिजनेबल सर्च गरेको हुनु पर्यो हैन बी फाउन्ड सर्च गरेको हुनु पर्यो अन्त जसले चाहिँ त्यो कसले चाहिँ सर्च गर्छ जसले चाहिँ एक्सेप्टेन्स डिमान्ड गर्छ मतलब जसले चाहिँ हि इज ट्राइङ टु एक्जिक्युट द बिल अर अर्को मान्छेलाई बाइन्ड गर्नु खोज्दैछ त्यसले उसले चाहिँ के गर्नुपर्छ एउटा रिजनेबल सर्च टु बी फाउन्ड बाई अ पर्सन एन्टाइटल विदिन अ रिजनेबल टाइम आफ्टर इट इज ड्रन अब फेरि त्यो बिलको भ्यालिडिटीको भित्र खोज्नु पर्यो नि हैन फेरि बिल अब एक तारिक अगस्त अघिको इक्जाम्पलमा गऱ्यो 3 महिनाको लागि गऱ्यो हैन नोभेम्बरमा थियो त्यसको डेट भरे भन्दाखेरि त नोभेम्बर 1 मा भेटायो भने त त्यो फाइदा भएन नि द्याट इज वाइ इट इज कल्ड रिजनेबल टाइम आफ्टर इट इज ड्रन अब उसको एक्सेप्टेन्सै पाएको छैन उसले सिग्नेचरै पाएको छैन त्यहाँनिर कि म तिर्छु भनेर अर्को पार्टीले साइनै गरेको छैन भने त्यहाँनिर फाइदा हुँदैन फेरि त्यो बिल मेच्योर हुनुको 1-2 दिन अगाडि साइन गराउनु द्याट इज वाइ द टर्म रिजनेबल टाइम इज मेन्सन्ड हियर Moving further, and in business hours and on a business day. So this means that अब अफिस बन्द भइसक्यो या सन्डेको दिनहरु चाहिँ यस्तो गर्नु पाइँदैन भन्दैछ बिल चाहिँ प्रेजेन्ट गर्नु एक्सेप्टेन्सको लागि लु तिमी एक्सेप्ट गर तिमी साइन गर यहाँनेर के तिमीले मलाई 10,000 रुपैयाँ दिनुपर्छ भनेर त्यो चाहिँ कहिले गर्नु अरे रिजनेबल टाइम भित्र गर्नु अरे अनि बिजनेस आवर्समा गर्नु अरे र बिजनेस डेमा गर्नु अरे इन डिफल्ट of such presentment, no party thereto is liable thereon to the person making such default. भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि तिम्रो बिल तिमीले बनाएको बिलै एक्सेप्ट भएन अरे अर्कोले कसैले सिग्नेचरै गरेको छैन भने त्यो बिल को लिगल भ्यालिडिटी के हुन्छ निल हुन्छ त्यसमा केही पनि हुँदैन त्यहाँनेर त्यो बिल एक्सेप्टै त भएको छैन तिमीले 10,000 रुपैयाँको सामान कसैलाई बिक्री गर्यो You are supposed to get 10,000, but you are not getting anything. Now, who will you go to? तिम्रोमा त त्यो बिल पनि त साइन भएको छैन सो दिस इज वाट इज मेन्ट बाई त्यहाँनिर चाहिँ कसलाई लायबल बनाउनु सक्दैन भन्दैछ इफ द ड्रई क्यान नट आफ्टर रिजनेबल सर्च बी फाउन्ड द बिल इज डिसअनर्ड अब खोज्यो अगस्तदेखिको अगस्त 1 तारिक 2018 देखिको लिएर खोजिसक्यो त्यति बेलासम्म पाएन उसले जबसम्म त्यो बिलको भ्यालिडिटी थियो है मेच्योरिटी थियो 3 months भन्नुको मतलब चाहिँ त्यसपछि चाहिँ के हुँदा रहेछ त्यो बिल इट विल बिकम डिसअनर्ड If the bill is directed to a drawee at a particular place, it must be presented at that place. एउटा बिल बनायो त्यसमा चाहिँ अब यो चौरस्तामा तिरिन्छ भनेर भन्यो भने म यति तारिक नोभेम्बर चौरस्तामा यो बिल तिरिदिन्छु भन्यो भने त्यो बिल चाहिँ के गर्नु पर्यो चौरस्तामा 2 जना आएर भेटेर प्लेस गर्नु पर्यो एन्ड इफ एट अ ड्यू डेट फर प्रेजेन्टमेन्ट ही क्यानट आफ्टर रिजनेबल सर्च बी फाउन्ड देयर द बिल इज डिसअनर्ड अब के भयो त्यहाँनिर लेख्नु त इफ द बिल इज डाइरेक्टेड टु अ प्लेस एट अ पर्टिकुलर प्लेस इट मस्ट बी प्रेजेन्टेड एट द्याट प्लेस तर के भयो त्यहाँ ड्यू डेटमा उसले खोज्यो जसकोमा चाहिँ बिल छ पाएन उसले भन्नुको मतलब चाहिँ के भयो अरे त्यहाँ अगेन द बिल इज डिसअनर्ड where authorized by agreement usage a present
meant through the post office by means of a registered letter is sufficient भन्दैछ तर अब यहाँ कतिपय यस्तो हुन्छ मान्छे फिजिकली प्रेजेन्ट हुनु सक्दैन जानु सक्दैन है नगएको खण्डमा चाहिँ के हुन्छ रेजिस्टर्ड लेटर रेजिस्टर गरेर त्यो बिल चाहिँ पठायो भने त्यसलाई चाहिँ सफिसिएन्ट एक्सेप्टेन्स मानिलिन्छ भनेर भन्दैछ हैन सो नाउ वी मुभ अन टु पोइन्ट नम्बर बी है कहिले कहिले गर्नु सक्छ अब उयो भनेर पोइन्ट नम्बर बी मा चाहिँ के छ भन्दाखेरि आवर्स फर प्रेजेन्टमेन्ट अब कति बेला अघि के थियो त्यो एउटा जेनरल थियो अब चाहिँ के हो आवर्स फर प्रेजेन्टमेन्ट for payment must be made during the usual hours of business and if at a banker's within banking hours र अघि हामीले भनिहाल्यो अब अफिस जहिले खोल्छ र अफिस वर्किङ आवर्स जहिले हुन्छ त्यति बेला मात्रै प्रेजेन्ट गर्नु भनेर भन्दैछ त्यहाँदेखि उपरान्त चाहिँ हुँदैन अरे अन्त ब्याङ्कमा प्रेजेन्ट गर्नुपर्ने हो भने त्यो पनि डेफिनेटली ब्याङ्किङ आवर्स भित्रै गर्नु पर्यो भनेर सेक्सन 65 ले भन्दैछ नाउ सेक्सन 66 presentment for paying of instrument payable after date or site है यो हामीले डिस्कस गरिहाल्यौ a promissory note or bill of exchange made payable at a specified period after date or site thereof must be presented for payment at maturity अब यो के भयो भन्दाखेरि यसमा त दिस इज भेरी सिम्पल एउटा बिल छ अरे आफ्टर डेट और साइट हो त्यहाँदेखि एउटा स्पेसिफाइड पिरियड आफ्टर डेट और साइट है एउटा त्यसमा चाहिँ पर्टिकुलर डेट र डेट तोकिएको हुन्छ त्यसमा अब हामीले अघि सिक्यो कसरी क्याल्कुलेट गर्नु आफ्टर डेट र आफ्टर साइट अन्त त्यसको मेच्योरिटीमा चाहिँ त्यो बिलमा मेच्योरिटीको बिफोर नै बिल चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर भन्दैछ सेक्सन 68 र 69 चाहिँ झन्डै झन्डै एउटै छ देयर इज भेरी माइन्युट डिफरेन्स है लेट अस गो थ्रु इट टुगेदर Presentment of payment of instrument payable at a specified place and not elsewhere भनेको चाहिँ यहाँ मुनि चाहिँ के भन्छ भन्दा instrument payable at a specified place हुने not elsewhere छैन यसमा a promissory note bill of exchange or check अब यहाँनिर चाहिँ के छ भन्दा चेक छैन फेरि हो drawn or accepted payable at a specified place and not elsewhere must in order to charge any party there to be presented for payment at that place. Now moving on to here, in order to charge the maker or drawer thereof be presented for payment at that place. भन्नुको मतलब चाहिँ दुईटामा प्लेसकै कुरा गरेको हो हैन तर यहाँनिर माइन्युट डिफरेन्स चाहिँ के छ भन्दाखेरि here in these particular two sections one is using check the other one is not using check. र अर्को इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि यहाँनिर एनी पार्टी भन्ने छ नि है यहाँनिर त अब यहाँनिर चाहिँ एनी पार्टी भन्ने छ यहाँ भित्र अस्ति हामीले भनिहाल्यौ केस फाइल गर्दा कसलाई फाइल गर्नु सक्छ हैन अनि नेक्स्टमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि दिस पर्टिकुलर थिङ इज एब्सेन्ट हियर सो दिज आर द डिफरेन्सेस बिट्विन सेक्सन 68 एन्ड 69 नाउ वी गो अन टु 70 मा चाहिँ प्रेजेन्टमेन्ट वेयर नो एक्सक्लुसिभ प्लेस इज स्पेसिफाइड भन्दैछ अब यहाँनिर अघि त के भयो जग्गा दियो है अब यहाँ प्लेस स्पेसिफाई गरेको छैन भने चाहिँ कहाँ तिर्नु भनेर अ प्रमिसरी नोट अर अ बिल अफ एक्सचेन्ज नट मेड पेएबल एज मेन्सन इन 68 एन्ड 69 हैन मस्ट बी प्रेजेन्टेड फर पेमेन्ट एट द प्लेस अफ बिजनेस इफ एनी हैन एउटा बिजनेसको ठाउँ हुन्छ नि त कहीँ मान्छेले त बसेर बिजनेस गर्छ नि त्यहाँ दिनु अरे एक्सेप्ट गर्नुको लागि चाहिँ अर एट अ युजुअल रेसिडेन्स अब उसको प्लेस छैन अरे हैन त्यहाँनिर चाहिँ कहाँ गएर कतिजनाले घरबाटै बिजनेस चलाउँछ है त्यो चाहिँ अब उसलाई बिल ड्र गरे उसको सिग्नेचर चाहिँ कहाँबाट लिनु अरे प्लेस अफ बिजनेस अर युजुअल रेसिडेन्स अफ द मेकर ड्रर अर or acceptor thereof as the case may be यो हामीले तीनटा वर्ड अस्ति नै हामीले निकै चलाइसक्यौ निकै सिकिसक्यौ है नाउ मुभिङ अन टु सेक्सन 71 ले चाहिँ के भन्छ भन्दा प्रेजेन्टमेन्ट वेयर when maker etc not known place of business or residence अब यहाँ के भयो यहाँनिर त छैन प्लेस छैन नहुँदाखेरि के भनेको छ उसको बिजनेसको गर्ने ठाउँमा जाऊ अथवा रेसिडेन्समा जाऊ भनेछ तर अब त्यो पनि छैन भने चाहिँ के गर्नु अरे यहाँनिर 71 ले प्रेजेन्टमेन्ट when maker has etc has no known place of business or residence if the maker drawee or acceptor of a negotiable instrument has no known place of business or fixed residence and no place is specified in the instrument for presentment of the acceptance of payment such presentment may be made to him in person wherever he can be found भन्दैछ अब कतिजना छ है यस्तो
जसमा चाहिँ टेक फर एक्जाम्पल इन दार्जिलिङ त्यो चिया बेच्छ नि भैयाहरूले होइन चिया बेच्दाखेरि सपोज उसले तिम्रोबाट केही सामान किन्यो अरे उसले बिल एउटा तपाईँले बिल बनाउनुहोस् म सिग्नेचर गर्छु भन्यो अरे सो नाउ आई एम द मेकर मैले बिल बनाएर लगेँ उसले के गरेँ म ड्रर म मेकर होइन मैले के गरेँ अरे अब त्यो भन्नुको मतलब म मेकर भन्नुको मतलब चाहिँ मैले बनाउनु पर्छ भन्यो होइन त्यो भैयाले बनाउँदा पनि हुन्छ यो मेकर चाहिँ सो हाउएभर आई विल बी द ड्रर मेकर है अन्त भैया चाहिँ के हुन्छ भन्दाखेरि हि विल बी द ड्रई अर द एक्सेप्टर होइन र यहाँ यसले चाहिँ के भन्दैछ भन्दाखेरि उनीहरू त एउटा फिक्स ठाउँमा बसेर कहाँ चिया बेच्दैन कतिजना त उसले सामान लग्यो सपोज चियापत्ती दुध लग्यो मेरोबाट लाँदाखेरि उसले एउटा बिल बनाइदिनुहोस् न म बिलमा साइन गर्छु अन्त आई विल पे इट लेटर अन 3 महिनापछि म तिरिदिन्छु भनेर भयो तर उसलाई अब खोज्नु पऱ्यो भने उसलाई बिल त मैले घरबाट बनाएर ल्याएँ खोज्नु पर्दा के गर्नुपर्छ उसकोमा त मलाई त बजारमा त भेटिबस्छ नि तर नोन प्लेस अफ बिजनेस छैन उसको मलाई घर पनि याद छैन नि त तर त्यहाँदेखि चाहिँ के गर्नु अरे अघि हामीले 68 69मा देख्यो अब यहाँ 70मा चाहिँ के भन्दैछ भन्दाखेरि अब उसलाई साइन त गराउनु पऱ्यो नि होइन साइन त गराउनु पऱ्यो अन्त गराउँदाखेरि चाहिँ के अरे सच प्रेजेन्टमेन्ट मे बी मेड टु हिम इन पर्सन वेयर एभर ही क्यान बी फाउन्ड अब ऊ बजारमा चिया बेचेर घुम्दै गरेको हुन्छ त्यति बेला बाटोमा भेट्यो सिग्नेचर गराइदियो दिस इज वाट इज मेन्ट बाई 71 नेगोसिएसन चाहिँ अस्ति के भयो भन्दा हामीले निकै यो के अरे यो एक्ट स्टार्ट गर्दाखेरि हामीले यो कभर गरिसकेको छौँ है सो हाउएभर आई विल डु इट इन भेरी सर्ट नेगोसिएसन अफ एन इन्स्ट्रुमेन्ट इज द प्रोसेस बाई विच ओनरसिप अफ एन इन्स्ट्रुमेन्ट इज ट्रान्सफर्ड फ्रम one person to another यो त हामीले फर्स्ट डेफिनेसन क्लजमा हेर्दाखेरि यो हामीले चाल पाएको थियो अकर्डिङ टु सेक्सन 14 अफ द एक्ट वेन अ नोट बिल अर चेक इज ट्रान्सफर्ड टु एनी पर्सन सो एज टु कन्स्टिट्युट द पर्सन द होल्डर देयर अफ द इन्स्ट्रुमेन्ट इज सेट टु बी नेगोसिएटेड भन्दैछ एउटा बिल एउटा प्रो नोट एउटा चेक चाहिँ जब ट्रान्सफर हुन्छ अरे एउटा मान्छेदेखि अर्कोसम्म जसमा चाहिँ अर्को मान्छेलाई के बनाइदिन्छ अरे होल्डर देयर अफ बनाइदिन्छ अरे इन्स्ट्रुमेन्ट इज सेट टु बी नेगोसिएटेड भन्दैछ नेगोसिएसन कस्तो पाराको हुन्छ दुई प्रकारको हुन्छ एउटा चाहिँ के हो मेयर डेलिभरी हो अर्को चाहिँ के हो एन्डोर्समेन्ट एन्ड डेलिभरी यो हामीले बहुत डिटेलमा डिस्कस गरिसकेको छौँ अब रेक्विजिट्स अफ नेगोसिएसन र नेगोसिएसन गर्दा के चाहिँदो रहेछ भन्दाखेरि देयर मस्ट बी अ ट्रान्सफर अफ द इन्स्ट्रुमेन्ट टु one person फ्रम one person टु अनदर यो त हामीले डिस्कस गरी आएका हौँ होइन देयर मस्ट बी ट्रान्सफर अब ट्रान्सफर नभई कसरी हुन्छ ट्रान्सफर नभई त एउटा साटासाट हुँदैन एउटाले अर्को मालिक हुँदैन होइन सो नेक्स्ट नम्बर 2 द ट्रान्सफर मस्ट बी मेड इन सच अ म्यानर सो एज टु कन्स्टिट्युट द ट्रान्सफरी द होल्डर अफ द इन्स्ट्रुमेन्ट अब के भन्दैछ भन्दाखेरि ट्रान्सफर चाहिँ यस्तो हुनुपर्छ अरे होइन जसमा चाहिँ जसको हातमा गयो ट्रान्सफरी भन्छ नि है उसलाई चाहिँ होल्डर अफ द इन्स्ट्रुमेन्ट बनाउनुपर्छ अरे देयर मस्ट बी अ ट्रान्सफर विथ एन इन्टेन्सन टु पास द टाइटल इन दि इन्स्ट्रुमेन्ट टाइटल भनेको के हो ओनरसिप होइन एउटा हक हो राइट हो भन्नुको मतलब चाहिँ ट्रान्सफर चाहिँ यस्तो पाराले हुनुपर्छ अरे त्यसमा चाहिँ इन्टेन्सन हुनुपर्छ अरे कि अदर पर्सनलाई यो बिलको यो प्रो नोटको मालिकाना हक चाहिँ ट्रान्सफर गराइदिनुपर्छ भनेर भन्दैछ होइन नेगोसिएसन बाई डेलिभरी यसमा आउँ सेक्सन 47 Subject to the provisions of section 58, a promissory note, bill of exchange or check payable to the bearer is negotiated by delivery thereof भन्दैछ भन्नुको मतलब चाहिँ के हो when a promissory note, bill of exchange or check is payable to bearer it may be negotiated by delivery thereof भनेको चाहिँ के हो एउटा प्रो नोट छ एउटा चेक छ एउटा बिल अफ एक्सचेन्ज छ त्यसलाई डाइरेक्टली हात ट्रान्सफर गर्यो भने नेगोसिएसनको रूपमा आउँछ है ए the holder of a negotiable instrument payable to bearer भन्नाले हामी के बुझ्छौँ जसले होल्ड गर्यो उसकोमै मालिकाना हक हुन्छ उसले नै त्यो पैसा पाउँछ होइन A, the holder of a negotiable instrument payable to bearer delivers it to B's agent to keep for B लाई दियो B को एजेन्टलाई दियो अरे A ले होइन the instrument has been negotiated भनेको ह्यान्ड्स चेन्ज भयो मालिकाना हक B लाई पास भयो तर राख्नु चाहिँ कसले राखिरहेको छ एजेन्टले राखिरहेको छ नेगोसिएसन बाई एन्डोर्समेन्ट यो 48 ले कभर गर्छ Subject to the provision of section 58, a promissory note, bill of exchange or check payable to order is negotiated by holder by endorsement and delivery. भन्नुको मतलब चाहिँ यहाँनिर इम्पोर्टेन्ट के छ भन्दाखेरि अघि हामीले
के भन्यो बेयरर भन्यो नि जसको बेयरर इन्स्ट्रुमेन्ट चाहिँ मियर डेलिभरीमै ट्रान्ज्याक्ट हुन्छ मियर डेलिभरी गर्यो भने बेयरर इन्स्ट्रुमेन्टमा एकजनाकोबाट अर्को मानिसकोमा मालिकाना हक ट्रान्सफर हुन्छ दिस इज भेरी इम्पोर्टेन्ट अन्त लेख्दाखेरि पनि हामीले नोट्समा एक्जाममा लेख्दा पनि यो वर्ड चाहिँ इम्पोर्टेन्ट हो बेयरर इन्स्ट्रुमेन्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मियर डेलिभरीले तिम्रो नेगोसिएसन हुन्छ तर यहाँनिर के हुन्छ भन्दाखेरि पेएबल टु अर्डर छ भने है पेएबल टु या कसैले डाइरेक्सन दिएको छ अरे यस्तोलाई दिनु भनेर अर्डर लेखेको छ भने चाहिँ के हुन्छ त्यहाँनिर चाहिँ एन्डोर्समेन्ट एन्ड डेलिभरी हुनु पर्यो अरे दिस आर द मोस्ट इम्पोर्टेन्ट वर्ड्स हियर एउटा हाम्रो बेयररमा चाहिँ मियर डेलिभरी अन्त एन्डोर्समेन्टमा चाहिँ यो पेएबल टु अर्डर unless the holder compulsorily signs his endorsement on the instrument and delivers it to the transferee the latter does not the transferee does not become its holder भन्दैछ अब भन्नुको मतलब चाहिँ यहाँ चाहिँ के हो भन्दाखेरि एन्डोर्समेन्ट भन्नुकै मतलब के हो सिग्नेचर गरेको हुनु पर्यो त्यहाँनिर साइन गरेर एउटा डाइरेक्सन दिएको हुनु पर्यो यस्तोलाई दिनु भनेर हैन त्यो छैन भने त्यसको एब्सेन्समा के हुन्छ अरे त्यो जसकोमा बिल आए नि या प्रोनोट आए नि उ होल्डरै हुँदैन अरे त्यो ट्रान्सफरी त्यसको मालिकाना हक उले पाउँदैन भन्दैछ इफ देयर आर मोर पेज देन वान अल मस्ट एन्डोर्स इट भन्नुको मतलब 5 जनाले एकजना मान्छेलाई तिर्नुपर्छ अरे पैसा र यो नेगोसिएसन बाइ एन्डोर्समेन्टमा चाहिँ के हुन्छ 5 जनाले साइन गरेको हुनुपर्छ त्यो प्रोनोट त्यो बिलमा अथवा के हुन्छ अरे त्यहाँनिर त्यो बिल फेरि त्यो जो अर्को मान्छेलाई दियो त्यो मान्यता हुँदैन त्यसको हु मे नेगोसिएट भन्दैछ एभ्री सोल मेकर जसले बिल बनायो हैन ड्रर यो पनि बनाउने मान्छे हो पेई अर एन्डोर्सी हैन जसले थाप्छ पैसा हैन या जसको हक हुन्छ एन्डोर्स गर्ने या एन्डोर्सरले के गर्छ एन्डोर्सरले साइन गरेर त्यो हातबाट दिन्छ थाप्नेको हो एन्डोर्सी हो हैन भन्नुको मतलब त्यो होल्डर भयो यिनीहरु सबजना होल्डर हो बिलको or all of the several joint makers draws pays or endorsee of a negotiable instrument may if negotiability of such instrument has not been restricted or excluded as mentioned in section 50 endorse and negotiate the same भन्नुको मतलब section 51 ले के भन्दैछ दिस भेरी सिम्पल जो होल्डर छ होल्डर भन्नाले के बुझ्छ सोल मेकर ड्रर पे और जोइन्ट मेकर्स ड्रर्स पेज एन्डोर्सी अफ अ नेगोसिएबल इन्स्ट्रुमेन्ट उनीहरुले के गर्न सक्छ अरे यदि सेक्सन 50 ले बाद के अरे एउटा अब्स्टेकल क्रिएट गरेको छैन या सेक्सन 50 को मा जे लेखेको छ त्यसले हिट गर्दैछ भने त्यो गरेको छैन भने चाहिँ नेगोसिएट गर्नु पाउँछ भन्दैछ तर गरेको छ भने चाहिँ नेगोसिएट गर्नु पाएन एक्सप्लेनेसन यो चाहिँ सेक्सन हो लबाटै निकालिएको सो यसमा के कम्ती बेसी हुनु भएन हैन यहाँसम्म Nothing in this section enables a maker or a drawer to endorse or negotiate an instrument unless he is in lawful possession as or is a holder thereof भन्दैछ नेगोसिएसन कोले गर्न सक्छ लफुल पोजेसन हुनु पर्यो नि चोरर ल्याएर नेगोसिएट गर्यो भने फेरि त्यहाँ बिल चाहिँ के हुन्छ त्यो त्यसलाई फेरि लिगल भ्यालिडिटी दिँदैन or enables a pay or endorsee to endorse or negotiate यो पनि हुनु पर्यो नि तिमीले गर्नै सक्दैनौ भनेर भन्यो भने के हुन्छ or enables a pay or an endorsee to endorse or negotiate अब एउटा मान्छेले पाए त्यसलाई फर्दर उले ट्रान्सफर गर्नु सक्नु पर्यो भनेर भन्दैछ unless he is holder thereof उनीहरु पनि होल्डर नै हुनुपर्छ so for example a bill is drawn payable to A or order अब A लाई दिनु or A ले जोलाई भन्छ उलाई दिनु भनेर भन्दैछ A endorses it to B so उसकोमा त हक छ नि त हैन ट्रान्सफर गर्ने अझै फर्दर अगाडि उले के गर्यो बी लाई ट्रान्सफर गरिदियो द एन्डोर्समेन्ट नट कन्टेनिङ द वर्ड्स or order or any equivalent words बी मे नेगोशिएट द इन्स्ट्रुमेन्ट भन्दैछ है यो सिम्पल छ अब विथ द एन्डोर्समेन्ट नट कन्टेनिङ द वर्ड्स or order or any equivalent words यो छ या छैन भने पनि के हुन्छ अरे बी मे नेगोशिएट द इन्स्ट्रुमेन्ट भन्दैछ Now we move on to endorsement. अब endorsement चाहिँ endorsement भनेको के थियो अघि हामीले हेरिहाल्यो सिग्नेचर गर्नु हैन सिग्नेचर गर्नु या त्यसमा केही एउटा रिमार्क लेख्नु ए अर अर्डरहरु त्यस्तो प्रकारको रिमार्क The act of a person who is a holder of a negotiable instrument in signing his or her name on the back of the instrument thereby transferring title or ownership is endorsement अघि हामीले भनिहाल्यो एन्डोर्स गर्दाखेरि के गर्छ
त्यो बिलको ओनरशिप चाहिँ ट्रान्सफर गरेको हो नि त सो कहाँ गर्छ ब्याक अफ द इन्स्ट्रुमेन्ट एन्ड एन्डोर्समेन्ट मे बी इन फेभर अफ अनदर इन्डिभिजुअल अर लिगल एन्टिटी एन्ड एन्डोर्समेन्ट प्रोभाइड्स अ ट्रान्सफर अफ द प्रपर्टी to the other individual or legal entity अब के हो रे यहाँनिर त प्रपर्टी ट्रान्सफर गरेको हो नि त हैन त्यही भन्दैछ यसले the person to whom the instrument is endorsed is called endorsee हैन यो त सिम्पल हो the person making the endorsement is called the endorser all these things we have already covered in our previous lessons now effect of endorsement एन्डोर्स गरेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो 50 ले भन्छ अघि हामीले 50-50 भन्दै थियौँ नि है माथि सेक्सन त्यो 50 चाहिँ यहाँ द एन्डोर्समेन्ट अफ अ नेगोसिएबल इन्स्ट्रुमेन्ट फलोड बाई डेलिभरी ट्रान्सफर्स टु द एन्डोर्सी द प्रपर्टी देयरिङ विथ द राइट अफ फर्दर नेगोसिएसन दिस इज भेरी सिम्पल द इन्डोर्समेन्ट एउटा नेगोसिएबल इन्स्ट्रुमेन्ट इन्डोर्स भएर गरे डेलिभरी मैले थापेँ भने के हुन्छ म इन्डोर्सी भए त्यसको त्यो जति छ त्यसको मूल्याङ्कन त्यो पनि मेरै भयो त्यहाँदेखि मैले के पनि पाएँ त्यो इन्डोर्समेन्टसँग मैले राइट पनि पाएँ के राइट भन्दा फर्दर मैले नेगोसिएट गर्ने त्यसलाई ट्रान्सफर गर्ने बट द इन्डोर्समेन्ट मे by express words restrict or exclude such right or may merely constitute the endorsee an agent to endorse the instrument तर त्यस्तो खाले यस्तो खाले एन्डोर्समेन्ट पनि हुन्छ अरे जसमा चाहिँ एक्सप्रेसली लेखेको पनि हुन सक्छ भन्दैछ अन्त त्यो रिस्ट्रिक्ट पनि गरेको हुन सक्छ अरे कतिवटा यो मात्रै गर्नु भनेर पनि भन्नु सक्छ अरे हैन त्यस्तो चाहिँ कस्तो खाले एक्ट अरे कि मैले चाहिँ त्यो आफैलाई सपोज एउटा बिल छ अरे त्यो बिल चाहिँ मैले मेरो हकमा चाहिँ के मात्र आयो मैले त्यसलाई फर्दर नेगोसिएट मात्रै गर्न सक्नु त्यो आफैले एनक्यास गरेर राख्नु सक्ने हक छैन भन्ने त्यो पाराको एन्डोर्समेन्ट चाहिँ योले बुझाउँछ कन्स्टिट्युट द एन्डोर्सी म अब आए नि मेरोमा एन्ड एजेन्ट टु इन्डोर्स द इन्स्ट्रुमेन्ट भन्दैछ खालि मेरोमा चाहिँ के छ त्यसलाई क्यासमा कन्भर्ट नगर्नु सक्ने तर के गर्नु सक्ने फर्दर एन्डोर्स गर्नु सक्ने राइटहरू पनि त्यस्तो खाले रेस्ट्रिक्सन पनि हुनसक्छ or to receive its contents from the endorser or for some other specified person भनेर भन्दैछ thus the legal effect of negotiation by endorsement and delivery are अब legal effect के हुन्छ एउटा त सर्वप्रथम त ट्रान्सफर अफ प्रपर्टी भयो त्यो पनि त एउटा प्रपर्टी हैन मुभेबल प्रपर्टी इन द इन्स्ट्रुमेन्ट फर फ्रम द एन्डोर्सर टु द एन्डोर्सी द वेस्ट इन द ल्याटर एन्डोर्सी द राइट अफ फर्दर नेगोसिएसन यो हामीले भनिहाल्यो है राइट टु सु अन द इन्स्ट्रुमेन्ट इन हिज ओन नेम अगेन्स्ट अल अदर पार्टिज अब यदि त्यो बिल पेड भएन भने कोलाई गर्नु परे त्यसमा त एउटा राइट पनि हुनु पर्यो नि त कहीँनिर एउटा रेमेडी हुनु पर्यो नि त सो वेयर देयर इज अ राइट देयर इज अ रेमेडी भन्छ नि राइट चाहिँ के हो यो दुईटा चाहिँ राइट हो रेमेडी चाहिँ के हो भन्दाखेरि मेरो राइट छ त्यहाँबाट पैसा पाउनु पर्ने रेमेडी चाहिँ के छ भन्दाखेरि यदि नतिरेको खण्डमा त्यो मैले पैसा मेरो फिर्ता नभएको खण्डमा चाहिँ आई हेभ द राइट टु फाइल अ केस अर सु अन द इन्स्ट्रुमेन्ट इन माई ओन नेम or against all other parties. Now types of endorsement. अब endorsement कस्तो खाले हुन्छ भन्दाखेरि blank or general endorsement. An endorsement is blank or general where the endorser signs his name only. अब नाम मात्रै लेख्यो अरे हैन ब्याकमा सिग्नेचर गरिदियो नाम मात्रै लेख्यो and it becomes payable to bearer. अब अघि हामीले के भन्यो भन्दाखेरि यो bearer भनेको चाहिँ जसको हातमा छ उले नै लिन्छ त्यसको क्याश हैन खाली नाम मात्रै लेखेर दियो भने त्यसलाई के हुन्छ ब्ल्याङ्क अर जनरल इन्डोर्समेन्ट thus where a bill is payable to Ram or order and he writes on its back Ram अब मैले के भने एउटा बिल छ त्यसको ब्याकमा मैले के गरेँ मैले एक्सेप्ट पनि गरेर मैले ब्याकमा के गरेँ राम मात्रै लेखिदिएँ इट इज एन एन्डोर्समेन्ट इन ब्ल्याङ्क बाई राम एन्ड द अदर प्रपर्टी इन द बिल क्यान पास and the property in the bill can pass by mere presentation. अब त्यो चाहिँ के भयो भन्दाखेरि यसमा त केही छैन नि त टु अर्डर यस्तो स्पेसिफिक केही छैन डाइरेक्टली नाम मात्रै लेखिदियो नामले फेरि त्यो मान्छेको रामले फेरि अगाडि पास गर्नु सक्छ भन्दैछ A blank endorsement can be converted into an endorsement in full by writing above the endorser signature direction to pay the instrument to another person or his order. भन्नुको मतलब चाहिँ यो चाहिँ मुनि फेरि डिस्कस हुन्छ फेरि गरिहालौँ यो टुगेदर अब नाम मात्रै नलेखेर यहाँ के भयो अरे कसलाई सिग्नेचर गरेर आफ्नो सिग्नेचर गरेर अन्त डाइरेक्सन पनि दियो अरे यस्तो मान्छेलाई पे गर्नु भने चाहिँ त्यो चाहिँ के हो स्पेशल अर फुल एन्डोर्समेन्ट
An endorsement in full or a special endorsement is one where the endorser puts his signature on the instrument as well as writes the name of the person to whom order the payment is to be made. भन्नुको मतलब चाहिँ यो अघि हामीले डिस्कस गरेको चाहिँ यो चाहिँ यहाँ आयो. Example, a bill made payable to Ram or order and endorse pay to the order of Sham would be specially endorsed and Sham endorses it further भन्दैछ. अब बिल पेएबल टु राम है, रामले पाउनु पर्ने पैसा पाउनु पर्ने और रामले कसलाई भन्छ त्यो भन्दैछ. एन्ड एन्डोर्स पे टु द अर्डर अफ श्याम would be specially endorsed and Sham endorses it further. We can turn a blank endorsement into a special one by adding an order. यो चाहिँ के हुन्छ अरे मेन चाहिँ एड एउटा अर्डर चाहिँ एड भयो भने चाहिँ यसलाई स्पेशल अफ फुल एन्डोर्समेन्ट हुन्छ. Restrictive endorsement. An endorsement is restrictive which restricts the further negotiation of an instrument. यहाँनिर उदाहरणको लागि पे टु मिसेस गीता ओन्ली भन्दैछ or pay to Mrs. Geeta only for my use. अब मेरोबाट के लोगेको थियो उलाई मैले बिल पे गर्दैछु हैन. Pay to Mrs. Geeta on account of Rita or pay to Mrs. Geeta or order for collection. खाली उले मात्रै गर्नु पाए नि त. अब जे जुनै भए पनि हैन जुनै ट्रान्ज्याक्सन भए पनि मिसेस गीताले मात्रै गर्नु पायो भनेर चाहिँ रिस्ट्रिक्टिभ एन्डोर्समेन्ट चाहिँ यो प्रकारको हुन्छ. नाउ मुभिङ अन टु द फोर्थ पोइन्ट, पार्शियल एन्डोर्समेन्ट है. पार्शियल एन्डोर्समेन्ट यो चाहिँ भ्यालिड हुँदैन खासमा है, तर पनि अब यस्तो खाले एन्डोर्समेन्ट पनि हुन्छ. पार्शियल एन्डोर्समेन्ट भनेको चाहिँ के हो भन्दाखेरि विच अलाउज ट्रान्सफरिङ टु द इन्डोर्सी a part only of the amount payable on the instrument. This does not operate as a negotiation of the instrument. Example, Mr. Mohan holds a bill for 5,000 and endorses it as pay Sohan or order 2,500. 5,000 बाट 2,500 मात्रै दियो. This endorsement is partial and invalid. Conditional or qualified endorsement. When the endorser puts his signature under such writing which makes the transfer of the title subject to fulfillment of some conditions of happening of some events, it is conditional endorsement. यस्तो प्रकारको एन्डोर्समेन्ट हरे जसमा चाहिँ उले कन्डिसन लगाइदिन्छ अरे तिमीले यो गर्यो भने मात्रै दिस विल बी कन्सिडर्ड एज अ एन्डोर्समेन्ट भन्दाखेरि त्यो प्रकारको एन्डोर्समेन्ट चाहिँ के अरे कन्डिसनल अर क्वालिफाइड एन्डोर्समेन्ट. नाउ फर्म्स अफ कन्डिसनल अर क्वालिफाइड एन्डोर्समेन्टमा चाहिँ के भन्छ भन्दाखेरि यो त सानो टपिक छ, कतिवटा कन्डिसनल यसकै भाग हो यो फर्म्स अर कन्डिसन अफ क्वालिफाइड एन्डोर्समेन्ट. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सान्स रिकोर्स हुन्छ. एन्डोर्सर रिलिभ्स हिम फ्रम द लायबिलिटी टु अल सब्सिक्वेन्ट एन्डोर्सर. अब के हुन्छ भन्दा एकजनाकोमा बिल आयो है, से सपोज आई एम एन्डोर्सिङ, अब मैले कसैलाई बिल दिँदैछु, दिएपछि के हुन्छ एन्डोर्सर रिलिभ्स himself from the liability to all subsequent endorsees भन्छ. मेरो हातबाट त बिल गयो, त्यो बिल 10 वटा मान्छेको हात चेन्ज गर्यो भन्दाखेरि सान्स रिकोर्स कन्डिसनल र क्वालिफाइड एन्डोर्समेन्टमा चाहिँ सान्स रिकोर्स भनेको चाहिँ के रहेछ भन्दाखेरि जब मैले एन्डोर्स गरेर दिन्छु नि म एन्डोर्सर भयो नि त्यो 10 जना मान्छे पछाडि चाहिँ के हुन्छ सपोज त्यो 10th मान्छेले केस लगाउनु पर्यो भने इफ इट इज अ सान्स रिकोर्स देन ही विल ह्याभ नथिङ अगेन्स्ट मी, मेरो अगेन्स्टमा उसले केस गर्नु सक्दैन. दिस इज वाट इज मेन बाइ एन्डोर्सर रिलिज हिमसेल्फ फ्रम द लायबिलिटी. मेरोमा म केही लायबलै हुँदैन टु अल अदर सब्सिक्वेन्ट एन्डोर्सिस. हात चेन्ज भन्दै गऱ्यो है. Sans phrase, when the endorser does not want the endorsee or subsequent holder to incur any expense on the account of the instrument. भन्नुको मतलब चाहिँ मैले एउटा ट्रान्सफर गरिदिएँ इन्स्ट्रुमेन्ट है, त्यहाँदेखि उपरान्त चाहिँ कुनै एक्सपेन्सै इन्कर हुँदैन अरे त्यो इन्स्ट्रुमेन्टमा चाहिँ. त्यसलाई चाहिँ के भन्छ अरे ट्रान्सफर हुँदाखेरि हात चेन्ज गर्दाखेरि त्यसमा चाहिँ कुनै उयो हुँदैन अरे, खर्चै हुँदैन. त्यस्तोलाई चाहिँ के भन्छ सान्स प्राइस. Facultative, the endorser waives off his rights. अब उले त्यहाँनिर एकताल एन्डोर्स गरिदियो त्यहाँदेखि उले आफ्नो डल्लै राइटहरू वेभ गरिदियो. जस्तै के राइट भन्दाखेरि यो सान्स रिकोर्स, अब म अबदेखि चाहिँ यो बिलमा लायबल हुँदिनँ भन्नुको चाहिँ त्यस्तो खाले चाहिँ फेरि उसले चाहिँ एउटा लायबिलिटी लिन्छ. फ्याकल्टेटिभ छ भने चाहिँ कन्टिन्जेन्ट, द एन्डोर्सर मेक्स हिज लायबिलिटी डिपेन्डेन्ट अपन ह्यापनिङ अफ सम इभेन्ट. अब कन्टिन्जेन्ट भनेको के हो, हुनु या नहुनुमाथि चाहिँ उसले चाहिँ एउटा क्वालिफाइड दिन्छ अरे. अब यो भयो भने पनि म एन्डोर्समेन्ट मानिलिन्छु, भएन भने म मानिलिन्छु भन्ने यो एक्जाम्पल चाहिँ यो कन्टिन्जेन्ट हो.
रुल्स अफ एन्डोर्समेन्ट अब एन्डोर्समेन्ट गर्दाखेरि कस्तो पाराको गर्नुपर्छ इट मस्ट बी अन द इन्स्ट्रुमेन्ट अब इन्स्ट्रुमेन्ट त्यो प्रोनोटमै बिलमै हुनु पऱ्यो नि एन्डोर्स भयो भनेर त होइन त्योसँग द एन्डोर्समेन्ट मे बी on the back or the face of the instrument or and if no space is left it may be made on a separate paper attached to it called along अब छैन अरे त्यहाँ लेख्नु यति डरलाग्दो त्यो बिलले हात फेरिसक्यो अरे कि त्यसमा चाहिँ लेख्ने ठाउँ छैन भने चाहिँ के गर्नु अरे एउटा सेपरेट पेपर जसलाई चाहिँ हामीले के भन्ने गर्छ along भन्ने गर्छ त्यो चाहिँ अट्याच गरेर एन्डोर्स गर्नु अरे इट मस्ट बी endorsement of the entire bill अघि हामीले त्यो 2500 र 5000 को लिए नि त्यो चाहिँ यो a bill partially endorsed that is which purports to transfer to the endorsee a part only of the amount payable does not operate as a valid endorsement this we have already discussed it must be made by the maker or the holder of the instrument or stranger cannot endorse it definitely जसले चाहिँ होल्ड गरिरहेको छ उले त एन्डोर्स गर्छ थर्ड पर्सन आएर त एन्डोर्स गर्ने कुरै आएन है It may be made either by the endorser merely signing his name on the instrument or by words showing an intention to endorse or transfer the instrument to a specified person. यो पनि हामीले डिस्कस गरिसकेका छौं It must be signed by the endorser. It is not necessary to write full name. Initial may be sufficient भनेछ Thumb impression should be attested. Thumb impression should be attested भन्नुको मतलब कति जनाले पढ्नु लेख्नु सक्दैन है त्यहाँनेर चाहिँ उनीहरुले के गर्छ थम्ब इम्प्रेसन लाउँछ त्यो थम्ब इम्प्रेसन शुड बी अटेस्टेड मतलब हाम्रो कानुनी कारबाही गर्दाखेरि कति जना यस्तो आइपर्छ है कोर्टमा आउँदाखेरि चाहिँ के गर्छ कति जनाले पढ्नु सक्दैन नसक्दाखेरि चाहिँ उनीहरुले पढ्नु लेख्नु सक्दैन उनीहरुले थम्बको इम्प्रेसन हाल्छ त्यहाँले हामीले आइडेन्टिफाई गर्छ त्यो थम्ब इम्प्रेसन लयरले आइडेन्टिफाई गर्छ दिस इज व्हाट इज मेन्ट टु बी व्हेन वी से थम्ब इम्प्रेसन शुड बी अटेस्टेड It must be completed by delivery of the instrument. दिनु पर्यो नि त एन्डोर्स गरिसकेर फेरि आफै राख्यो भने त्यसलाई फाइदा भएन The delivery must be made by the endorser himself or by somebody on his behalf. उसको एजेन्टले गर्दा पनि हुन्छ हैन ट्रान्सफर उलाई हात चेन्ज गर with the intention of passing the property therein. So this is what is meant by saying त्यो इन्टेन्सन पनि हुनु पर्यो नि त म ट्रान्सफर गर्दैछु भनेर हैन So now we have come to an end of this Negotiable Instruments Act. So I have already submitted the notes and the link. Oh, you can check out the link. So thank you students.